बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन राधे राधे बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा के का कारणले गए जुवाका कारणले घमण्डका कारणले दुलै अनुहार लगे राजा परीक्षित। त्यसो भएर होला कहिलेकाहीँ मनोरञ्जनको लागि खेल्ने प्रचलन कतै होला, त्यसले ईर्ष्या नल्याओस्, झगडा नल्याओस्, सम्पत्ति समाप्त नगरोस्। कली बस्या हुन्छ जुवामा भनेर मैले सुरुकै दिन बताएको छु। पुण्यात्मा भक्तजन यसरी जुवाको कारणले रुक्मीको समाप्ति भएको दिव्य चरित्र छन्, ती पनि लिएर आएर बताउनु भयो। भगवान परमात्मा भन्नुहुन्छ उनैको विवाह अर्को अनौठो किसिमको छ। अनिरुद्धको बाणस्थलीमा एकजना बाणासुर नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। बाणासुर शिवजीको असाध्य भक्ति हुनुहुन्थ्यो। शिवजीका मन्दिरमा गएर धुमधामसँग पूजा गर्ने अनि त्यहाँ ताण्डव नृत्य गर्ने, ताण्डव गाउने, त्यसको चलन थियो बाणासुरको। तो सयदि ताण्डवम शिव प्रसन्न बनेर एक दिन भगवान शिवजी अगाडि प्रत्यक्ष आउनुभएको थियो। बस भजन गरेर नाच्न थालो। हामी पनि एउटा भजन श्रवण गरौँ। बोले कृष्ण कन्हैया लाल को। बंसीको धुनमा नाच्छ बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन राधे राधे बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन राधे राधे मेरो प्यारो बाबु नन्द बाबा नन्द हे मेरो प्यारो बाबु
गयो हाम्रो माया जल राधे राधे बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाचन बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाचन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन राधे राधे गोपीको मन पनि छोडेछ कैमा छोड्ने कृष्णले गोपीको मन पनि छोडेछ दही र माखन छोडेर मटकी सबै छोडेछ दही र माखन छोडेर मटकी सबै छोडेछ राधे बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाचन बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाचन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन त्यो मिठो बंसी सुनेर जन्म लाग्छ वृन्दावन राधे राधे कृष्ण कन्हैया लाल को जय हो। कस्तो मिठो हो कि भजन आनन्द छ सप्ताह सकिनाथीहरू भर्खर गाउँमा ठाउँ साह्रो नि त दाइ त भगवान् परमात्मा हुनुहुन्छ यस प्रकारबाट जब ताण्डवले नृत्य गर्दै गर्दै बाणासुरले तपस्या गर्दा शिवजीको चिन्तन गर्दा सोध्नुभयो बाणासुर वरदान के चाहिन्छ माग भोलेनाथ हजुर प्रसन्न हुनुहुन्छ भने मलाई हजारवटा हात दिनुहोस् यो दुईटा हातले त मैले केही गर्न सकिनँ कमसेकम सारा कर्म एकैचोटि गर्न सकूँ हात हजारवटा चाहियो भनेको मागेपछि शिवजीको दिइहाल्ने बानी तथास्तु भनिदिनुहोस् बाणासुरको हजारवटा हात भयो अब त दरबारमा जान्छ मन्दिरमा जान्छ जतासुकै जो देखे पनि डराउन थाले हजार हातको बाणासुर आयो एक दिन शिवजी प्रसन्न हुनुभयो उसलाई अभिमान वृद्धि भयो वरदान के चाहिन्छ माग भने प्रभु हजुर मसँग लडाइँ गर्ने कोही पनि भएन जो देखे पनि डराउँछन् मसँग लडाइँ गर्ने कोही भएन मलाई यी हजार हात एकदमै कहाँ लगेर प्रहार गरौँ जस्तो भएको छ हजुरसँग लडाइँ गर्नु मन लाग्यो भन्यो जसले महान बनाएको छ उसैसँग लड्छु भन्छ यो दुनियाँ कस्तो विचित्रको छ पुण्यात्मा भक्तजन जसले राम्रो गरेछ जसले उपकार गरेको छ जसले होस् त्यसको भन्ठानेको छ त्यही प्रति नराम्रो गर्ने जगत रहेछ अनुभूति गरौँ चिन्तन गरौँ शिवजी मुसुक्क हाँस्नु अरे मूर्ख ल तथास्तु लडाइँ त गरौँला तर म होइन तिमीसँग लडाइँ गर्न कोही आउँछ लैजाऊ कहिले आउँछ भगवान् भने जुन दिन तिम्रो दरबारको झन्डा आफै ढल्छ त्यही दिन आउँछ भनेपछि गएर झन्डा हल्लाउन थालेछ आजै ढलाइदिनु भयो त लडाइँ गर्ने आजै आउँछ भनेर त्यस अवस्थामा झन्डा ढलाउन खोजेको ढलेन पनि गरिन्छ अनि कहिले आउला मसँग लडाइँ गर्नु भनेर बाटो हेर्नु बस्छु
उनकी छोरी को नाम थियो उषा। बाणासुर की छोरी को नाम उषा मैया। विवाह गर्ने उमेर की भागी थिइन्। अनि एक दिन सोध्या, छोरी अब तिम्रो विवाह गर्नुपर्छ, उमेर भयो। भनेको पिताजी म विवाह गर्दिनँ भने जस्तो नहुनु पनि त सक्ला, म गर्दिनँ। त्यहाँनिर शिवजीसँग वैरभाव गरेको हुनाले त्यहाँनिर बाणासुरकी छोरी उषाको मन परिवर्तन गरिदिनु हो शिवजीले। अनि म बिहे गर्दिनँ भने पत्याउन भन बिचारा, हुँदैन त्यसो नभन्न देवी। भोलि तिम्रा सँगैका सगिनीहरू घरमा आइत गर्लान्, बालकहरू काखमा खेलाउलान्, तिमीलाई पनि मनमा अभिलाषा लाग्ला। यसको विचार तिमी नगर कल्याणी भनेर भन्दा होइन प्रभु, मलाई विवाह गर्न मन छैन। म हजुरलाई शङ्का लाग्छ भने सूर्य दर्शन र मर्द पुरुषको अनुहार हेरिदिनु म भन्नु। भनेपछि त अब के लाग्यो त नमानेपछि? कृष्ण कन्हैया लालको गरिदिने भन्दा मान्दिनँ। नमानेपछि ल भइगयो त। त्यसो भए कहाँ बस्यो त भने त एउटा कुटी बनाइदिनुहोस्, वेदान्त दर्शन पढ्छु, आनन्दपूर्वक बस्छु, म बिहे गर्दिनँ भनेपछि ल भइगयो भनेर कसैले जान नसक्ने ठाउँमा कुटी बनाइदिएर ठिक उनलाई राख्ने बेला भएपछि को लिन्छौ साथी भनेर सोधे। चित्रलेखा साथी चाहिँ मलाई चित्रलेखा चाहिन्छ भनेपछि हस् भनेर चित्रलेखा साथी बसिन्। उषा आनन्दपूर्वक एकान्त स्थलमा बसेकी थिइन्। एक दिन रात्रिका बिचमा स्वप्न कस्तो देखाइदिनु भयो भगवानले भने कृष्णका नाति अनिरुद्ध आएको, माया मोह लगाएको, चित्त चटक्क छोडेर लिएर गएको स्वप्न देखाइदिनु हो। अनि त्यहाँबाट झल्यास्ट बिउजेपछि रुन्छन् कराउँछिन् कृष्ण कन्हैया लालको। अनि रुन पो थाल्यो। सँगै बसेकी सगिनीले सोधिन् किन रोक्नु? हेर न स्वप्नमा आएर मेरो त चित्त चोरो नि एउटा। स्वप्नको कुरो नि शक्ति हुन्छ त? होइन नि त्यस्तो नभन भने त होइन, मलाई त त्यो स्वप्नमा आएर चित्त जसले चोरेर लगेको छ त्यो त नभई हुँदैन भने। कसले भने? उषाले। रात्रिका बिचमा स्वप्नमा आएर चित्त चोरेर लगेको पुरुष चाहिने हो तिमीलाई? पिताजीसँग बिहे गरिदिनु भन्थ्यो त? बिहे गर्दिन, मर्द पुरुषको अनुहार हेर्दिन, सूर्य दर्शन गर्दिन भने होइन र भने त्यतिखेर काँचो बुद्धिले भने जानिनछु अब कसरी हुन्छ ल्याइदेऊ राखेर। बिचरा राति कोही छैन, साथी ल्याइदेऊ राखेर भन्छन्। आपत गऱ्यो त भगवान् परब्रह्म परमात्मा भन्नुहुन्छ त्यस अवसरमा योग मायाको बल थियो उनीसँग फोटा बनाउन थालिन्। फोटा चित्र लेखेर ब्रह्माण्डका मान्छेको चित्र बनाइदिन सक्दिनँ। लेख्दै देखाउँदै गर्छिन्, हो भन्दैन। कृष्ण बलरामको फोटो बनाएर देखाएपछि यही कुलमा जन्मिया छ भने, अनिरुद्धको फोटो बनाएर देखाएपछि, प्रद्युम्नको बनाएपछि उमेर मिलेन भने, अनुहार मिल्छ उमेर मिलेन भने, अनि अनिरुद्धको फोटो बनाएर चट्ट देखाएपछि फोटो समातेर आँखाबाट आँसु भरि आएर प्रभु मेरो चित्त चोर्नेवाला यही हो देवी, हे चित्रलेखा कसरी हुन्छ तिमीले बोलाएर ल्याइदेऊ डाकेर भनेर त्यसरी प्रार्थना गरे। द्वारकामा सुतेका अनिरुद्धलाई योग मायाका बलका प्रभावले थपक्क गएर त्यहाँ पलङै शुद्ध उठाएर लिएर आउनुभयो। लिएर आएर उषाको अगाडि राखिदिएपछि छम नाच्न थाल्यो। बिउजिनु बस्छ अनिरुद्ध एउटी केटी नाच्न लागिरहेछन्, राम्री भर्खरकी। अनि आँखा यसो खोल्नुभयो, आफू सुतिया दरबार होइन, कोठो होइन, कहाँ आइपुगे म भन्नुभयो। सोध्नुभयो देवी तिमी कहाँ को आऊ तिमी भने त म त हजुरकी हो नि। कति सहिलो गरी भने म त हजुरकी होइन, मैले त देखेकै छैन त तिमीलाई भने त हजुरले नदेखेर के हो त? मैले देखेँ नि। कसरी देखेको तिमीले भने स्वप्नमा देखेँ मैले भन्छ। ए भगवान् त्यसो नभनेर म त कृष्णको नाति अनिरुद्ध द्वारकामा बसिया भने त द्वारका त छोडिसक्नु हो तपाईँले। मेरा कोठा आइपुग्नु भएछ के को द्वारका हुन्थ्यो हजुरको? अब यो भनेको ओहो यसो हेर्दा त
भाग्ने ठाउँ पनि कहीँ छैन, ढोका बन्द छ। एउटा ढोका बन्द गरेको एकान्त कोठामा कुनै नवयुवतीले म हजुरकी नै हुँ भनेर उनले भाग्ने ठाउँ नपाएपछि भगवान् कृष्णलाई सम्झिनुभयो, प्रभु मेरा हजुरबा हुनुहुन्छ, हजुरले नै मलाई यो संसारी बनाउनु भएको होला भनेर चटक्क तिनीसँग बसिदिनु भयो। कृष्ण कन्हैया लालको। तिनीसँग बसेपछि यता एक दिन एउटाले देखेछ अनि गएर कुरा लगाइदिएछ बाणासुरलाई, होइन तपाईँ छोरीले बिहे नगर्ने भने होइन भने त हो गर्दिनँ अरे। अनि त्यहाँ पुरुष जाति जानुहुन्छ हुँदैन भने त कहाँको हुन्थ्यो नि मुखै हेरिदिनु भने होइन एउटा त गएर छ त त्यहाँ भनिदिएछ। त्यसलाई गाली गरेर धुन्छ मेरी छोरीलाई त अभियोग लाउन खोज्ने, सूर्यको मुख र पुरुषको अनुहारै हेरिदिनु भनेर तपस्या गरेर बस्यो कि भने अब नपत्याए कि तर जानु चाहिँ एउटा चाहिँ गएर छ नि फेरि नपत्यायो जेसुकै गर भनेर हिँडेछ। त्यो मनाशङ्का त पऱ्यो गएर हेर्दा त बरु छ कृष्णको नाति अनिरुद्धलाई बोलाएर बसेकी त्यो चित्रलेखाले ल्याइदिएकी त्यो अवस्थामा उषालाई देखेपछि ऋषिले आगो भएर बाणासुरले भगवान् परमात्माका नाति अनिरुद्धसँग युद्ध गरेर झारखण्डमा लगेर थुनिदिनु हो। थुनिदिएपछि कृष्णले 4 महिनापछि थाहा पाउनुभएछ नाति थुनिया छ अरे भनेपछि 12 अक्षौणी फौज लिएर कृष्ण जुन दिन बाणासुरका युद्ध गर्न हिँड्नु हो त्यही दिन बाणासुरको दरबारको झन्डा टक्रक्कै ढल्यो। एउटा अशुभ सङ्केत भयो उसको। भगवान् कृष्ण आइपुग्नुभयो, भयानक लडाइँ पर्यो अनि बाणासुरकी सौतिनी आमा कोटरा नाङ्गै नाच्न थालिछन् कृष्णलाई विचलित बनाउँछु भनेर। भगवान् कृष्णलाई विचलित के बनाउनु, हेर्दै हेर्नु त्यो नाचे चाहिँ कृष्णले हेर्दै हेर्नु विचलित हुनु भएन। नभएपछि अन्तिममा भगवान् परब्रह्म परमात्मा शिवजीले तै पनि भक्त हो मूर्ख भए पनि जोगाइदिनु पर्यो भनेर ज्वरो सृष्टि गर्नु भएको थियो। त्यहाँनिर वाद्य अस्त्र, अग्नि अस्त्र, पर्जन्य अस्त्र, अनेकौँ अस्त्र चलेका छन् भक्तले र ज्वरो आयो, सम्पूर्ण बिरामी भए र ज्वरो आएपछि भगवान् परब्रह्म परमात्मा कृष्णले चिसो ज्वरो सृष्टि गरेर तातो र चिसो बराबर बनाइदिनु हो। अनि जस्ता तस्तै भएपछि ज्वरोले त्यति गरेका छन् भगवान्। नमामि त्वनन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञाति मात्रं कालो दैव कर्म जीव स्वभावो भनेर यसरी स्तुति गर्नुभयो। प्रभु हामी त विकार हौँ, हाम्रो के अस्तित्व छ र। हरिवंशमा गजबसँग लेखाएको छ ज्वरोको कथा, सबैमा बस्न पाऊँ हामी भनेर वरदान मागेका छन्। तथास्तु भनिदिनु भएको छ भगवान्ले। त्यसबाट मान्छे, वृक्ष, पशु, पन्छी, लता, लहरा सबैमा ज्वरोको तत्त्व हुन्छ। अनि त्यही ज्वरो घटे पनि बिरामी, बढे पनि बिरामी। ठिक भयो भने राम्रो, हरेक कुरा ठिक भएको राम्रो। ज्यादा भए पनि बिग्रन्छ, कमजोर भए पनि बिग्रन्छ। ज्वरोलाई यसरी साम्यतान लगाएर बाणासुरका शरीरमा कृष्ण चढेर हात खसालिदिनु हो, जति चाहिने थियो त्यति राखिदिनु हो। अन्तिममा शिवजीले स्तुति गर्नुभयो, हे प्रभु भक्त हो पद नगरी बक्सिस भन्नुभयो, हस् भनेर छोडिदिनु भएको छ। यसरी बाणासुरको र भगवान् कृष्णको युद्ध र अनिरुद्ध र उषाको विवाह प्रसङ्ग पनि लिएर आएर वर्णन गर्नुभएको छ। पुण्यात्म भक्तजन कृष्ण कन्हैया लालको भजन सुन्न मन आया हो लवरी। बोले कृष्ण कन्हैया लाल को। कैले त कृष्ण मथुरा, कैले गोकुल माहु, कैले त कृष्ण मथुरा, कैले गोकुल माहु, कैले त कृष्ण वृन्दावन, कैले यमुना, कैले त कृष्ण वृन्दावन, कैले यमुना, कैले त कृष्ण मथुरा, कैले गोकुल माहु, कैले त कृष्ण मथुरा, कैले गोकुल माहु, कैले त कृष्ण वृन्दावन, कैले यमुना, कैले त कृष्ण वृन्दावन, कैले यमुना।
चलाउने बाँसुरीको धुनले सबलाई रुवाउने बाँसुरीको धुनले सबलाई रुवाउने कहिले त कृष्ण मथुरा कहिले गोकुलमा कहिले त कृष्ण मथुरा कहिले गोकुलमा कहिले त कृष्ण वृन्दावन कहिले यमुना कहिले त कृष्ण वृन्दावन कहिले यमुना तिम्रै सम्झना हो नन्द गाउँ दर्शना तिम्रै सम्झना गोपिनीले सकेनन् तिमीलाई बिर्सन गोपिनीले सकेनन् तिमीलाई बिर्सन कृष्णको बाँसुरी बज्यो बेसरी हो कृष्णको बाँसुरी बज्यो बेसरी गोपिनीले बरसाए फुल बेसरी गोपिनीले बरसाए फुल बेसरी कहिले त कृष्ण मथुरा कहिले गोकुलमा हो कहिले त कृष्ण मथुरा कहिले गोकुलमा कहिले त कृष्ण वृन्दावन कहिले यमुना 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 हरे कृष्ण कन्हैया लाल को यसरी शान्त जब बाणासुरको कथा पनि बताउनु भयो शिवजीले जे मागो त्यही दिनुहुन्थ्यो भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ एक दिन द्वारकाका कुमारीहरू बगैँचातिर खेल्न जानु भएको रहेछ खेल्दै गर्दा जब त्यहाँ एउटा तलाउमा पानी पिउनु पर्यो भनेर गएको पानी पिउनु भनेर जाँदा एउटा छेपारो बसिराखेको छ छेपारो पानी खान दिएन घचेर पनि जाँदैन तान्दा पनि आउँदैन कृष्णलाई बोलाए कृष्णले यसो हेर्नु हो हेर्दा त बडो छेपारो छ पर्वत जस्तो बलियो भगवान् कृष्णले चट्ट छोडिदिनु भएको थियो छेपारोको स्वरूप चटुक्क छोडिदियो छोडेर साह्रै सुन्दर दिव्य स्वरूप भगवान्ले सोध्नुभयो बाबु तिमी को हो यो अवस्थामा आएर किन बस्नु पर्यो तिमीलाई भनेर सोधेको प्रभु कृष्ण म नृग नाम गरेको राजा हुँ एक चियाको कुलमा जन्मेको नृग नाम गरेको राजा मैले गरेका कर्म हजुरका कानमा पनि परेको हुँदो हे भगवान् हे प्रभु भगवान् परब्रह्म परमात्मा कृष्ण भनेर त्यस अवस्थामा मैले गरेका दान मैले गरेका गाई जब सुनका सिंह चाँदीका खुर र सम्पूर्ण अवयवहरू जे चाहिन्थ्यो गाई दान गर्न ती सम्पूर्ण बनाएर न्यायले उपार्जन गरेको धन अन्यायले कमाएको धनले होइन मैले त्यसरी जब गाई दान गरेँ गाई दान गर्दै गर्दा भगवान् परब्रह्म परमात्मा भन्नुहुन्छ त्यस अवसरमा तैपनि आज मैले यो दुर्दशा मैले छेपारो बनेर बस्नु पर्यो भगवान् हे कृष्ण तैपनि आज हजुर आइदिनु भएको छ म धन्य भएको छु र भगवान् परब्रह्म परमात्मा कृष्ण अब म मुक्त भएँ कारण के थियो त भनेर सोध्या कृष्णले कारण के हो भने एक दिनको घटना म सधैँ गाई दान नगरी कहिले खाइनँ भक्तजन पहिला गाईको त्यस्तो महत्त्व थियो ब्राह्मणको महत्त्व थियो जनाईको महत्त्व थियो तुलसीको महत्त्व थियो पिपलको महत्त्व थियो अनि त्यसै गरी गएर पिता माताको ज्यादै महत्त्व थियो मान्यजन गुरु जब सज्जन ज्ञानी मठ मन्दिर यी साराको महत्त्व थियो
बिस्तार फिक्का हुँदै गयो, बिग्रदै गयो। कसैले धर्म छोड्दै गए, ब्राह्मणहरूले पनि आफ्नो मर्यादा के हो भन्ने कुरो बिर्सँदै जानुभयो। गला जनाइ छैन, अनि शिरमा टोपी छैन। हेर्नुहोस् त, अनि धर्म भनेर मात्रै हुँदैन नि, आफ्नो आचारभित्र शास्त्रले के भनेको छ भने व्रतबन्ध गरे पुरुष जातिका गला जनाइ छैन र विवाह गरेकी आमाको गला पोते छैन भने म धर्मभित्र छु भन्ठान्नु दुःखको कुरा हुनेछ। त्यसो भएर विवाहित आमाले पोते लगाउनु त्यो जनाइ हो आमाका गलामा हुने, जो विवाहका दिनमा मङ्गल पढेर साइत गरेर लगाएको हुन्छ नि जो। अनि व्रतबन्धको दिनमा कपाल खौराएर जनाइ मन्त्रपूर्वक जल्यौ पवित्रं परमं पवित्रं प्रजापतिर्यदि सहजं पुरस्तात् आयुष्य मग्रम प्रतिमुञ्च शुभ्रम जल्यौ पवित्रं फलम् अस्ति तेज भन्ने मन्त्रद्वारा त्यो जनाइ ग्रहण गराएको हुन्छ। अचिलो हुन्छ नि जनाइ लगाएर। अर्को दुनियाँ चिज लाउँदा र खाँदा चाहिँ अचिलो नलाग्ने, जनाइ लाउँदा अचिलो नलाउनेलाई त गाली गरी हात लाग्छ, लाउनेलाई खुब चित्त बुझिहाल्छ। एउटा कुरो चाहिँ के भने विश्व जगतले अहिले अनुसन्धान गरेर प्रुफ गर्दैछ, जनाइ लगाउनेवालाले जनाइ लगाएन भने त्यो निश्चित मुटुको रोगी हुन्छ र त्यही समस्या आमा शक्तिमा नै आउँछ, किनकि त्यो पोते फालियो, त्यो जनाइ फालियो। पुण्यात्मा भक्तजन, औधी सम्झेर राख्नुपर्ने कुरा यी हाम्रा संस्कारमा हामी संस्कारित हुनुपर्छ। अनि मात्रै हाम्रो पुर्खाले गरेका धर्म हामीले अनुसरण गरेका छौँ भने हाम्रो सन्ततिले त्यसलाई अनि भुल्दैनन्। कल बल छल गाह्रो मानेर भए पनि गर्छन्। अलिकति जनाइ नलाउने पिताका पुत्रले जनाइ लाउँदैन, आमाले साझा बत्ती बाल्ने गरेर हिँड्छ, बेलुका भने छोरीले जान्दिनन्। बत्ती पार्न आमाले जाने छैन भने छोरीले पनि जान्दिनन्। बोता गाहना टपरी गाहना आमाले जानेको छैन र सिकाएको छैन भने छोरीले पनि जान्दिनन्। हजुरहरूको मना लाग्ला अहिले बजारभरि बेच्न राखेको छ, किन्न पाइहालिन्छ नि भनेर त्यो पृथक कुरा हो। किन्न पाइन्छ भनेर आफूले सिप्नै नजान्नु भन्ने त छैन, आफूले जान्नुमा आनन्द छ। किन्न त किनौला नि, पैसा भयो किनौला, तर आफूले जान्नुमा आनन्द छ। त्यसो भएर जान्ने, सिकाउने, देखाउने, गराउने, लगाउने सबै परिवारमा। कृष्ण कन्हैया लालको। मैले प्राय सप्ताहमा एउटा कुरा भन्ने गरेको छु। अहिलेभन्दा 25-26 वर्ष अगाडि म भर्खर काठमाडौँमा पुराण भन्न सुरु गर्न लागेको अवस्था थियो। एकजना गुरुले व्रतबन्ध गराइदिनु पर्यो भनेर बोलाउनु भयो महाराजगञ्जमा। हस् भनेर व्रतबन्ध गराउन गएँ। हजुरहरूलाई थाहा छैन व्रतबन्ध गराउने बेला त्यो केटालाई के लगाइदिनुपर्छ? पहेँलो कपडा लगाइदिनुपर्छ, मृगको छाला लगाइदिनुपर्छ, तम्सीको काँडो चाहिन्छ, कपाल खौरिदिनुपर्छ, शिरवेष्टन लगाइदिनुपर्छ, होइन? लौरो त्यो के अरे सुन थैला झोली लौरो टेक्ने काँडा एउटा बोक्ने सारा गराउँदै गई। अनि भिक्षा दान गरेपछि मृग चर्म र दण्ड बोक्नु पर्दैन, त्यो बिसाइयो। अलिबारपछि धोती फेराइदिए, शिरको कपडा पनि निकालिदिए। अनि सोध्यो त्यो केटाले, अलि हुर्किया खालको थियो, अमेरिकामा पढेर आएको अरे। खतरक्क भए। मेरो जीवनभरि नबिर्सने एउटा घटना हो यो, मेरो मनभित्र बसेको कुरा हो। मैले हरेक सप्ताहमा सबैलाई होस् सन्देश भनेर भन्ने गरेको छु, किनकि त्यो पिताले जनाइ लागेको थियो भने त्यो पुत्रले मलाई त्यो सोध्दैन थियो, मैले उसलाई जवाफ दिनुपर्ने थिएन। त्यस कारणले हामीले बाटो बिराएको छ भने हाम्रो सन्तानले बाटो बिराउन सजिलो हुन्छ। यहाँ हामीले बाटो नबिराउँदा त सन्तानले बाटो बिराउने तनाव दुनियाँमा छ। त्यहाँमाथि पनि हामीले नै बाटो बिरायौँ भने त उनीहरूले के गर्छन्?
स्मरण गरोस् पुण्यात्मा भक्तजन यो व्यवहारिक कुरा हो कृष्ण कन्हैया लालको त्यसो भएर ढिर्ग राजाले गाई दान गर्नुहुन्थ्यो एक दिन के भन्छ भने कहिले दान नलिने ब्राह्मणको गाई भागेर आएर राजा ढिर्गको दान गर्ने गाईको फौजमा बसेछ भोलिपल्ट बिहान गाई दान गर्ने बेला बसे त्यही गाई ल्याइदिए दान गर्नुपर्छ अर्काको गाई मूल्य नतिरिकन सङ्कल्प गरेर दान गरियो अर्का गाई दान गर्न पाइँदैन पैसा तिरेर ल्याउनुपर्छ कि अनि हिजो हराउने ब्राह्मण खोज्दै आउनु हुँदो रहेछ अहिले दान लिने ब्राह्मण घर जाँदै हुँदो रहेछ गाई लिएर बाटा भेट हिजो हराउनेले के भन्नुभयो अरे ब्राह्मण यहाँसम्म ल्याइदिनु हो अब दुःख पाउनु पर्दैन मेरो गाई मै लान्छु भन्नुहुन्छ बिचारा बल्ल भेट्टा यो गाई हिजो हराएको उनलाई त्यस्तो हो भर्खर दान लिने गाई ब्राह्मण के भन्नुहुन्छ अरे गुरु यो गाई त मेरो हो भर्खर ढिर्ग राजाले दान दिनुभएको मेरो हात नै लगाएको छैन पुछार समातेर सङ्कल्प गरेर लिएको कसरी हुन्छ हजुरको दुईटैले झुटो बोले होइन हिजो हराउनेले मेरो भन्नु नि स्वाभाविक हो अहिले भर्खर दान पाउनेले मेरो भन्नु पनि स्वाभाविक थियो अनि न्याय माने कहाँ जाने जसले दान गरेको थियो सही थियो महाराज अहिले भर्खर अहिले दान दियो होइन मलाई यो गाई हो के भयो यो गाई त उहाँको रहेछ नि हिजो हराउनेले हात जोडेर भन्नुभयो महाराज यो गाई मेरो हो हिजोदेखि हराएको थियो हजुरको गाईको फौजमा आएर बसेछ हजुरले दान गर्नु कि मलाई शुल्क तिर्नु पर्थ्यो पहिले कि दान गर्नु हुँदैन थियो पुण्यात्मा भक्तजन त्यहाँनिर न्याय हुन सक्यो एउटा गाईको बदला 100वटा गाई लैजाऊ भन्दा पनि मान्नु भनौँ पाइयो भनेर अर्काको ज्यादा लिनु पनि हुँदैन आफ्नो छोड्नु पनि हुँदैन दान लिनेले भन्नुभयो अनि हिजो हराउनेले मेरो गाई म दान लिने पनि होइन कहिले पनि र मेरो मैले छोड्ने पनि होइन कतिको आपत राजा मर्नुभयो नरक जानुभयो धर्मराजले सोध्नुभयो महाराज तपाईँका सम्पूर्ण पुण्य छन् मात्र एउटा पाप अर्काको गाई शुल्क नतिरी दान गरे तपाईँ पाप पहिला भोग्ने कि पुण्य सोधेको प्रभु पहिला पाप भोग्छु अनि मात्रै पुण्य पाप भोगेर पुण्य भोग्न सजिलो होला हामीलाई पनि दुःख भोगेर सुख भोग्नु राम्रो सुख भोगेपछि दुःख भोग्न मन लाग्दैन त्यसोबाट हुनेसम्म शरीरलाई सुख दिन्छु भनेर नभन्ठान्नु कहिले पनि शरीर बदमास चिज हो जति सुख दियो त्यति बिग्रन्छ शरीर बिगार्नु छ भने सुख दिने बिहान अबेरसम्म लडिरहने बस रोगी आनन्द त भएको थियो नि त्यहाँनिर लडिरहने खो गयो आनन्द बिहान 4 बजे 5 बजे सके 4 बजे उठ्ने 3:30 बजे उठ्ने नभए पनि 5 बजे त उठ्नु पऱ्यो नि होइन मलाई त बानी लागेर होला 4, 4:30, 5 बजेपछि त छटपट्टि भएर त्यो सुतेर नै सक्दैन मलाई त के हो जतिसुकै नबित्दो होस् न अनि कहीँ कहिलेकाहीँ यसो कहीँ पुग्नु 9 बजीसम्म पुग्दा भर्खर उठे हुन्छ नुहाएकै छैन कसैले सुत्न सके जस्तो लाग्छ नि त्यसैले रोगी बनाउँछ मान्छे बुझिरहेको छ अबेर सुत्नेलाई कति मन नपऱ्यो होला अबेरसम्म सुत्ने मन पर्दैन मन पर्ने कुरो गर्नै आउँदैन मलाई भएको कुरो मन पर्दो हुँदैन नभएको कुरो गर्ने कुरो गर्नु त्यसो भएर भगवान् भन्नुहुन्छ दुःख भोगेर सुख भोग्नु राम्रो सुख भोगेर दुःख भोग्नु नपरोस् त्यसो भएर शास्त्रले के भन्छ भने छ भनेर धेरै उपद्रो छ भनेर नभन्ठान्नु मेरो त छँदै छ नि भनेर अहङ्कार नगर्नु छैन भन्ठानेर दुःखी ज्यादा नहुनु पेटभरि खान पाइएको छ भने आनन्द आउँछ रहेछ किस्मतमा भने भोलि भगवान्ले दिनुहुन्छ रहन्छ आफ्नो किस्मतमा भने भएको पनि नासिन सक्छ जोगाउन सक्नु महान कृष्ण कन्हैया लालको ल नरक भोगेर गएर द्वारकामा छेपारो भनेर बस्नु भनेर पठाइदिनु भएको थियो म छेपारो भनेर बसेको थिएँ भगवान्
हजुरले आएर मलाई मुक्ति गरिदिनु हो। धन्य भयो। त्यसो भएर मृग जस्ता राजाले छेपारो भइरहनु, कहिले दुःख कहिले सुख के को लागि रुनु, कहिले दुःख कहिले सुख के को लागि रुनु। मृग जस्ता राजाले छेपारो भइरहनु, मृग जस्ता राजाले छेपारो भइरहनु, कहिले दुःख कहिले सुख के को लागि रुनु, कहिले दुःख कहिले सुख के को लागि रुनु। छेपारो भइरहनु, मृग जस्ता राजाले छेपारो भइरहनु, कहिले दुःख कहिले सुख के को लागि रुनु, कहिले दुःख कहिले सुख के को लागि रुनु। कृष्णचंद्र भगवान को जय हो। छेपारो भइरहनु, मृग जस्ता राजाले छेपारो भइरहनु, कहिले दुःख कहिले सुख के को लागि रुनु, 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 कहिले दुःख कहिले कहिले दुःख कहिले सुख के को लागि रुनु, कहिले दुःख कहिले सुख के को लागि रुनु, कहिले दुःख कहिले सुख के को लागि रुनु। कृष्ण कन्हैया लाल को जय हो। भक्तजन चिसो आइरहेको छ अघि, बेला बेला नाच्ने ओर्ने गरेर हुने नि, जानु चाहिँ मिल्दैन नि। फेरि सुदामा चरित्र छ आज त। हाम्रो अचम्मका सुदामा आउने कुरा पनि थियो। कहाँबाट आउने, गुजेश्वरीबाट हो कि सर्वेश्वरबाट हो कि अर्को देशबाट हो कि, कहाँ बेला आएन अहिले। सुदामाको चरित्रमा पुग्न अझै बेर लाग्छ। शान्त भएर बसिदिनु हुन अनुरोध छ। यहाँ कृष्ण राधा सुदामा सारा बनेर आज भव्य रमाइलो गर्नु छ। भोलि पछि यहाँ रमाइलो गर्नु पाइँदैन, त्यस कारणले आज त गर्नु पर्यो। चिसो चिसो आइरहेको छ अलि है। यो सम्मान पत्र पढ्नुपर्ने छ कि हाम्रो भरत दाइ कतै जानु हो, यसलाई पढेर सुनाउनु पर्ने हो कि हतार भएर कोही जानुपर्ने भए। भरत दाजु अत्र आगत छ, अत्र आगत छ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 नारायण, श्रीमन्नारायण नारायण नारायण। जय हो लक्ष्मीनारायण भगवान को जय हो। लक्ष्मी नारायण
नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 बोलो नारायण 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 बोलो नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण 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 बोलो नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण भगवान को भक्तजन हामीसँग यहाँनिर अलिकति सामग्री पढ्नुपर्ने अवस्थामा छ। हामीसँग पुरुषोत्तम पुडसाइनीज्यू जहाँ हुनुहुन्छ यहाँ मठमा आइदिन अनुरोध गर्दछु। पुरुषोत्तम पुडसाइनी भक्तजन एकछिन हामी फेरि कथामा प्रस्तुत हुनेछौँ। मैले बोलाएका नामहरू झट्टै आइदिनु होला। 3 छोटा छन्। पुरुषोत्तम पुडसाइनी नानी यहाँनिर उभिएर मलाई यो दिने है समाउनु। एउटा उहाँले हामीलाई 5155 रुपियाँ प्रदान गर्नुभएको छ। जय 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 होस् मङ्गल होस् कल्याण होस्। यो ताली बजाएको कहाँ एकजोर हुन छैन नसुन्नेला भन्दा कमजोर हुने त एकजोर त होइन। र त्यसै गरी हामीसँग हुनुहुन्छ स्वर्गीय अम्बर बहादुर के सम्झनामा सुकुमाया जगत राणा जहाँ हुनुहुन्छ आइदिनु होला। अर्को पनि पर्छ गरौँ। त्यसै गरी हामीसँग सर्वेश्वरी महिला कृषक समूह आइदिनु हुन अनुरोध गरे। यसको प्रतिनिधित्व गर्नुहुने जय होस्। अहिले त यस्तो आमा समूहहरूले त धेरै जतासुकै सहयोग गरे हुन्छ। अहिले त आमा समूह नभए त बिरामी होला उनीहरू। जय होस्। यहाँसम्म आइदिनु भएको थियो सर्वेश्वर महिला कृषक समूह। अब कृषि पनि गर्नुपर्ने रहेछ। कृषक समूह रहेछ। घर बनाएर सकिगयो। अब बागमतीका किनारा कल्की खेती बागमतीको किनारा अलिअलि गरौँ ल। उहाँहरूले हामीलाई यसै विजय फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। 11,115 रुपियाँ।
जय होस्। र त्यसै गरी हामीसँग सर्वेश्वरी मसला तथा पिठो उद्योग दाजु मसला तथा पिठो उद्योग मैले मन्छमा नि अगाडि अब त म चिन्छु। को सम्झनामा कुसुम माया जगते राणा ज्यूले 5055 रुपैयाँ प्रदान गर्नुभएको छ। जय जय भगवानको कृपा रहिरहोस्, पितृको उद्धार होस्। सर्वेश्वर मसला तथा पिठो उद्योग 5555 रुपैयाँ। हामीसँग स्वर्गीय मीना कुमारी थापा भनेर लेखेर चाहिँ यहाँ उहाँको को हुनुहुन्छ? यहाँ पनि मीना कुमारी थापा भने यहाँ छ स्वयम्भू काठमाडौँ उहाँ हुनुहुन्न, जानुभयो है। यो रकम भनिदिउँ 9,909 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार तालिका साथमा उहाँ यहाँ नभए पनि स्वर्गीय आत्माले शान्ति प्राप्त गरोस् भन्ने कामना व्यक्त गर्दछौँ। जय होस्। त्यसै गरी श्याम बस्ताकोटी, भवानी बस्ताकोटी, श्याम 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 मेरो श्याम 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 मेरो श्याम श्याम। माथि आइदिन अनुरोध गर्दछु हरदान मिनीलाई समय लिएर। यहाँनिर सबैभन्दा धेरै यति बेरको 21,021 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा हामी सम्मान। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो श्यामलाई, मेरो श्यामलाई, मेरो श्यामलाई, हाम्रो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई। तिम्रै लागि बाँच्छु कृष्ण, तिम्रै लागि मर्छु, तिम्रै लागि बाँच्छु कृष्ण, तिम्रै लागि मर्छु। तिम्रो बाटो हेर्दै हेर्दै दिन बिताइदिन्छु, तिम्रो बाटो हेर्दै हेर्दै दिन बिताइदिन्छु। नयनमा लुकाउँछु मेरो श्यामलाई, मेरो श्यामलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
कृष्णलाई तिम्रो श्यामलाई कृष्ण कन्हैया लालको राम महर्जन ज्यू राम महर्जन ज्यू कहाँ हुनुहुन्छ दाई भरतको दाई रामको भाइ भरत हे भाइ भरत तिमी राज्य गरता हे भाइ भरत तिमी राज्य गरता हे भाइ भरत हे भाइ भरत तिमी राज्य गरता हे भाइ भरत तिमी राज्य गरता हे भाइ भरत राजा आइदिनु यही उहाँ त नाचे देखेर अड्किनु हुन्छ उहाँ नाचेर पो त भएन के अरे राम महर्जनज्यू हाम्रो भरतजीको दाई हुनुहुन्छ जय होस् उहाँले 5020 रुपियाँ प्रदान गर्नुभएको छ बजाऊ ताली जय जय होस् मङ्गल होस् कल्याण होस् जय होस् अघि श्याम अहिले नाम जय होस् उहाँले मैले भनी रकम सुनाएँ नि र यो आउनुहुन्न होला स्वर्गीय लोकनाथ कुडासाइनीको सम्झनामा श्याम कुडासाइनी लोकनाथको सुपुत्र आयुष्मान उहाँले 5555 रुपियाँ प्रदान गर्नुभएको छ सायद उहाँ आउनुहुन्न होला उहाँको बुवाको आत्मकल्याण होस् भन्ने हामी सबैले प्रार्थना गर्छौँ जय हो जोरदार तालीका साथमा एकचोटि र अब उर्मिला अधिकारीज्यू उहाँले 1100 प्रदान गर्नुभएको छ उर्मिला अधिकारी दिँदै गरौँ म पढ्दै गर्छु मोहन देवी श्रेष्ठ 1505 रुपियाँ यहाँ हुनुहुन्छ भने आइदिनु होला विमला अधिकारी 2100 रुपियाँ आइदिनु होला मोहन देवी श्रेष्ठ उर्मिला अधिकारी दिदी हजुरको मोहन देवी मोहन भने कृष्णसँग कस्तो नाम हो जय होस् दिदी जोरदार ताली बजोस् उर्मिला अधिकारी विमला अधिकारी हुनुहुँदो रहेछ यो नाउँ बोलिया चाहिँ समातमा है र नवराज चौलगाईज्यू उहाँले 3020 रुपियाँ प्रदान गर्नुभएको छ र नकुल थापाज्यू उहाँले 1500 रुपियाँ प्रदान गर्नुभएको छ लक्ष्मीदेवी भण्डारी 1005 रुपियाँ प्रदान गर्नुभएको छ जय होस् 2100 रुपियाँ प्रदान गर्नुभएको छ जोरदार तालीका साथ हस् म अरू बेला नजिकै छु सधैँ सहयोग गर्छु भनेर भन्नुभएको छ नवराज चौलगाईज्यू उहाँले 3020 रुपियाँ प्रदान गर्नुभएको छ लक्ष्मीदेवी भण्डारी र लक्ष्मीदेवी जय होस् र नकुल थापा बाबु एउटा भजन गरौँ त भोलि भक्त वत्सल भगवानको दानवीर दाताहरूको भक्तजनले दिएको दाना खिर जला भनेर भक्तजनले दिएको दाना खिर जला भनेर भक्तजनले दिएको दाना खिर जला भनेर भक्तजनले दिएको दाना खिर जला भनेर
उसकी चरित्र सम्मान हजुर गरे दिनौँ भुलाना बढ्दै जाओस् उसकी चरित्र सम्मान हजुर गरे दिनौँ भुलाना बढ्दै जाओस् उसकी चरित्र सम्मान हजुर गरे दिनौँ भुलाना बढ्दै जाओस् उसकी चरित्र सम्मान भक्तजनले दिएको दाना बिरजामा बनेर भक्तजनले दिएको दाना बिरजामा बनेर भक्तजनले दिएको दाना बिरजामा बनेर बिरजामा बनेर बिरजामा बनेर हस्तिनापुरबाट राजस्व यज्ञ गराइदिनु पऱ्यो भनेर दुईवटा चिठी आए उद्धवलाई सोध्नुभयो कता जाउँ त हस्तिनापुर जानुपर्छ प्रभु हस्तिनापुर जानुभयो त्यसै अवस्थामा भगवान् परमात्मा कृष्णको ठुलो स्वागत हुन्छ हस्तिनापुरमा कृष्ण आज मेरो भाग्य उदाय हजुरको चरणको सेवा गर्ने सौभाग्य मैले पाएँ युधिष्ठिर राजा ज्यादै खुसी हुनुभयो अन्तर्क्रियामा विशिष्ट कक्षमा गएर राख्नुभयो कृष्णलाई आनन्दपूर्वक एक दिन सुधर्म सभा बसो र त्यहाँनिर सम्पूर्ण राजस्व यज्ञको तयारी सल्लाह कृष्णले दिनुभयो यो कर्म गर्नुपर्छ पूर्व पश्चिम उत्तर दक्षिणी चारै दिशामा भीमसेन अर्जुन नकुल र सहदेवलाई पठाएर धन सम्पत्ति दिग्विजयपूर्वक जम्मा गर्न लगाइयो अनि यज्ञको शुभारम्भ हुने वखतमा सन्ध्याकालमा अर्जुन र भीमसेनलाई लिएर भगवान् कृष्ण जरासन्धका दरबारमा जानुभयो जरासन्धले भेटेर सोध्छ के माग्न आयो जिनी माग्छौँ नत्र माग्दैनौँ परिचय पनि दिँदैनौँ भन्नुभयो कृष्णले दिन मिल्ने कुरो रहेछ भने उपकारको लागि रहेछ भने दिन्छु भन्नुभयो जरासन्धले उनी दानी पनि थिए कृष्ण कन्हैया लालको दानी पनि थिए र त्यसै अवसरमा पुण्यात्मा भक्तजन दिने हो त भन्दा दिन्छु भन्नुभयो जरासन्धले त्यसो भनेपछि द्वन्द्व युद्ध हत्केको थाप्नुभयो मलाई लडाइँ दिनुहोस् द्वन्द्व युद्ध गर्ने हजुरसँग लडाइँ गर्ने अब परिचय चाहियो यिनी चाहिँ अर्जुन हुन् यिनी चाहिँ भीमसेन हुन् यिनै दुईटाको मामाको स्वरूप म तपाईँको पुरानो शत्रु कृष्ण चाहिँ मै भनेको हाँसो जरासन्ध को नै हाँसो लडाइँ गर्न भने त लडाइँ गर्न नसके भाग्ने खालको कृष्ण तँलाई दिन्न अर्जुन लडाइँ गर्न सक्दैन भीमसेनलाई दिन्छु भनेर बेलुका भोजन गराएर भोलिपल्ट दुईवटा गदा लिएर युद्ध मैदानमा युद्ध गर्न थाले दिनभरि युद्ध गर्ने बेलुका गदा बिसाउने र त्यही गराएर खाने युद्धको नियम गजबको थियो भोलिपल्ट उठेपछि गएर दिनभरि लडाइँ गर्ने गदा बिसाउने बेलुका भोजन गर्ने 26 दिन त्यसो गरे भीमसेनको शरीर थाक्यो सकिने भइएन कृष्ण के गर्ने अब भनेर सङ्केत गर्नुभयो कृष्णले के भन्न थाल्नुभयो भीमसेन लड 26 दिनसम्म लडाइँ गरेर मपट्टि फर्किनु थियो भने 2-3 दिन लडाइँ गरेपछि मपट्टि फर्केर गइहाल्यो आफै लड्छु आफै जित्छु भनेर लडाइँ गरिरहेको तिमी दुनियाँ संसारी मान्छेले यस्तै गर्छन् राजा परीक्षित मै हुँ भन्ने घमण्ड गर्छन् केही नलागेपछि भगवान्पट्टि फर्किन्छ केही नलागेपछि बेलैदेखि फर्किँदै गइगयो आखिरमा फर्किनै पर्छ भगवान्सँग प्रेम गर्नै पर्छ परमात्मासँग भने किन ढिलो गर्ने राजा परीक्षित भन्नुभयो र एउटा पात सर्व उदारेर छोडिदिनु भयो जरासन्धको जन्म 2 फ्याक जन्मिया थियो त्यसलाई जोडेर सिएको हुनाले जरासन्ध भएको थियो चट्ट उदारेर छोडिदिएपछि जरासन्धको मुक्ति भयो पुष्प वृष्टि भयो लाजा अभिव्य पूजा भयो दन्त बाजाहरू बजे शङ्ख भेरी नगन्ध बाँसुरी बजे आज भगवान् परब्रह्म परमात्मा कृष्णले भीमसेनका माध्यम बनाएर जरासन्धको उद्धार गरिदिनु सबैले जय जयकार गर्नुभयो कृष्ण कन्हैया लालको 20,800 राजालाई त्यहाँबाट निकालेर उनको तुति स्वीकार गर्नुभयो तुतिमा के भने आज कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः हे कृष्ण
वासुदेव हे हरि, कृष्णाय वासुदेवाय हरे, हे परमात्मा चारवटा नाम भए। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अन्तिममा गोविन्द। यो पाँचवटा नाम साँझ बिहान जसले उठाउँछ भने पञ्च इन्द्रियका दोषहरू पापहरू छन् भने निवृत्त हुन्छन् भन्नु र त्यसलाई राजस्व यज्ञमा बोलाउनुभयो, जरासन्धको मुकुट लाउनुभयो, भगदत्तलाई राज्यमा राख्नुभयो र हस्तिनापुर इन्द्रप्रस्थ युद्ध सकेर आउनुभयो। आएर मुकुट फुकाल्नुभयो, राजस्व यज्ञमा सम्पूर्ण जुटे। जब मण्डप पवित्र बनायो, पञ्चगव्य सेचन गरियो, सुनको हलाले जोतियो र रङ्गबली तयार गरेर यज्ञमा अब अग्रपूजा कसको गर्ने भनेर कुरा हुँदा अग्रपूजा कसो गर्ने भनेको कोही पनि बोल्नुहुन्न। युधिष्ठिरले प्रस्ताव राखिदिनु भयो, कसो गर्दा ठिक हुन्छ भन्ने समाजले भनेको कोही बोल्नु भयो। जरासन्धकै छोरा सहदेवले जुरुक्क उठेर भन्नुभयो कृष्ण भगवानको गर्नुपर्छ भनेको। तर ताली बजेर त्यतिखेर पहिला चाहिँ नबोल्ने, पछि चाहिँ भुसुक्कै कृष्णको पूजा गर्नुपर्छ भनेर ताली बजाउने। होइन कोही कोहीले बजाउनु भने कि ऊ शिशुपालपट्टिको हो र कृष्णपट्टिबाट त सबैले बजाउनु पऱ्यो होइन र। हामी सबै कृष्णपट्टिका त छौँ होला, शिशुपालपट्टिका त छैन भने। कृष्ण कन्हैया लाल की। ए कृष्णपट्टिकै रहेछ सबैको आयो। र त्यस अवस्थामा सबैलाई चित्त बुझाएको थियो, शिशुपाललाई मन परेन, आफ्नालाई राम्रो भएको आफ्नैले मन पराउँदैन भन्ने पनि उदाहरण भयो। त्यहाँनिर शिशुपाल र कृष्णको सम्बन्ध के थियो भने नि, कृष्ण चाहिँ मामाको छोरो, शिशुपाल चाहिँ फुपूको छोरो। एक हुँदैन दुई हुँदैन, एक गाली गरेर अलिअलि होइन, यो गोठालो अर्काकी पत्नी चोर्ने, गाई चराएर हिँड्ने, इज्जत नभएको, धन मर्यादा रूप स्वभाव केही पनि नभएको यस्तालाई अग्रपूजा गर्ने भन्दा हुन्छ भनेर ताली बजाउने समाज कस्तो भन्छ। अलिअलि गाली गरे है, सारा दङ्ग पर्नुभएछ। ऊ एक नासले गाली गरेको छ। गाली गर्दा गर्दा जुरुक्क उठ्नुभयो भीमसेन र भन्नुभयो कृष्ण हजुरलाई त गाली सहने बानी लागेछ, मैले सहन सकिनँ, त्यसको टाउको फुटाउँछु यो गदा लिएर। भगवान् कृष्णले मुसुक्क हाँसेर भन्नुभयो दाजै तपाईँलाई आउँछ गाली गर्नु र तपाईँ गाली गर्नुहोस् मलाई त्यसरी, म त सक्दिनँ। नसकेर किन उठ्यो त? उसले कस्तो मिठो गाली गरिरहेछ, अर्ग्यानिक गाली, केही बिसाउट छैन, कस्तो खुलेर गाली गरिरहेछ, भित्रदेखि हेर्नु कस्तो गाली भित्रदेखिको। आमा उसलाई कति आनन्द भएको छ त्यो गाली गर्दा। किन रोक्नु भन्दैन हो? सही गाली पुर्याउनु थियो त्यहाँनिर, सही गाली नपुग्यो हुनाले भीमसेनलाई रोकिदिनु हो। उसको सही गाली पुग्यो, सुदर्शन चक्र छोडिदिनु भयो, त्यसको शिर चट्टै छगन भयो र त्यो ज्योति आएर कृष्णमा मिलन भयो, पुष्पवृष्टि भयो, राजा हरिले पूजा भयो, सुन्दरी बाजाइनु भयो, सारा जयकार गर्नु कृष्ण कन्हैया लालको। राष्ट्र यज्ञ शुभारम्भ हुन्छ। त्यहाँनिर सारा जुट्नु भएको थियो, सबै खुसी भए, तर दुर्योधन रमाएन। पाण्डवले गरेको महायज्ञमा दुर्योधन नरमाउनुको कारण के थियो? आफ्नाले गरेका उन्नति आफ्नैले देख्न सक्दैन कहीँ कहीँ भन्ने पनि त हो त। राजा परीक्षित ठुलो यज्ञ गर्दा काम विभाजन गर्नुपर्छ भनेको छ। काम त्यहाँ काम विभाजन गर्ने बेला भएपछि कक्करले के गर्ने भनेर सल्लाह गरे। हत्त नपत्त भीमसेन चाहिँ के भन्नुहुँदो रहेछ भने भान्सा चाहिँ म बस्छु, अर्काले थोरै पकाइदिएला भनेर डाहा भएको यति खानुपर्ने है, अर्काले थोरै पकाइदियो भने त सर्वस्व हुन्छ भनेर भान्से आफै लाग्छु भन्नु। नकुल र सहदेव द्रव्य साधन गर्ने, मण्डप सजाउने, फुल माला मण्डप सारा सम्पूर्ण रेखदेख गर्नेमा तयार हुनुभयो। अनि तत्पश्चात भगवान् परब्रह्म परमात्मा कृष्णले सोध्नुभयो युधिष्ठिर मेरा भागमा चाहिँ के छ भने त हजुरको भागमा केही छैन प्रभु। उच्च आसनमा बसेर सबैलाई आशीर्वाद दिने हजुरको काम भने त हुँदैन। त्यतिकै के चाहिन्छ भने त म गुरुको चरण पखाल्ने, चरण पखाल्छु, गुरुको सेवा गर्छु भन्नुहुन्छ भगवान् कृष्ण। सबभन्दा गहिरो कुरो त खुद भगवान् कृष्णले लिनुभएको छ। अनि तत्पश्चात द्रौपदी र धर्म युधिष्ठिर आँचलमा बाँधिएर मुख्य कर्ताका रूपमा बस्नुभयो र अब कसलाई ढुकुटीको साँचो दिने भन्दा दुर्योधनले म लिने।
पहिले धन सम्पत्ति सक्दिनँ पाण्डवको बेइज्जती गरिदिन्छु भन्नाले हेर्छु उसले अनि युधिष्ठिरले पनि हुन्छ साँचो तपाईँलाई नै दिनु मन थियो बाबु तिमीलाई नै दिनु मन थियो दुर्योधन भन्नु साँचो दिनुभयो गएर सम्पत्ति हेर्दा यति उति भन्ने सीमा रहन्छ र सम्पत्ति सकिएन यज्ञ समाप्त भयो पाँच पाण्डव र द्रौपदी गएर मयले बनाएका दरबार मायावी दरबारमा बस्नुभएको थियो साँचो बुझाउँछु भनेर जाँदाखेरिमा जलमा थल थलमा जल भएर दुर्योधन ढलो त्यही वखतमा द्रौपदी हाँस्नुभयो भीमसेन हाँस्नुभयो हाँसेको मात्रै होइन पुण्यात्म भक्तजन त्यहाँ के पनि भन्नुभयो भने अन्धाको छोरो अन्धो नै रहेछ आँखो देख्दो रहेछ भनेर द्रौपदी हाँस्या हुनाले महाभारतको युद्धको कलको बीजारोपण यही शब्दले भएको हो महाभारतको युद्ध हुनुमा द्रौपदीको त्यो शब्द जोडिएको थियो पुण्यात्म भक्तजन त्यस कारणले शास्त्रले के भन्छ बरु नबोला बोल्नु छ भने अर्कालाई कहिले असर नपरोस् बोल्दाखेरि भगवान् परमात्मा त्यसो भन्नुहुन्छ दुर्योधनले शकुनीसँग सल्लाह गरेर जब महाभारतको युद्ध भयो युद्धमा बलराम तीर्थयात्रा जानुभयो सारा तीर्थ घुम्नु भएको छ बद्री केदार गङ्गा सागरी सप्त गोदावरी बेणी व्यङ्कटेश्वर तिरुपति बालाजी गोकर्णधाम शिव क्षेत्र केरलामा पर्ने शिवजीको मन्दिर गया तीर्थ काशी वृन्दावन मथुरा आग्रा गोकुल इत्यादि सारा सम्पूर्ण नैमिषारण्यमा यज्ञ भइरहेको थियो कथा सुनिराखेका थिए सुतजीको समय सक्यो बलरामलाई दोष लाग्नु पर्यो बलरामकै हातबाट सुतजीको मृत्यु भएको छ र त्यहाँनिर उग्र श्रवालाई राखेर यज्ञ चलाइदिनु भएको छ इल्लोलको छोरो कल्लोललाई मुक्त गरिदिनु भयो र फेरि तीर्थयात्रा घुम्दै घुम्दै आउनुभयो कोका कौशिकी कृष्णा गण्डकी बराह क्षेत्र त्यसै गरी देवघाट धाम र कृष्णा गण्डकी उदास मुक्तिनाथ धाम त्यसै गरी चाँदु नारायण आदिगिरीका चारै नारायण हुनुभयो 12 ज्योतिर्लिङ्ग 12 जवाब 67 ज्योतिर्लिङ्ग महाज्योतिर्लिङ्ग पशुपतिनाथ गुह्येश्वरी इत्यादि सारा सम्पूर्ण भनेरै साध्य नलाग्ने हाम्रा कति तीर्थ छन् बयान गरी साध्य छैन तीर्थ भन्नु पर्दैन धेरै बुढो बसी जाने होइन भनेर अस्ति भनिहालेछ के भन्नुहुन्छ ए बद्री जान्छन् केदार जान्छौँ रामेश्वरमा बद्री जान्छौँ केदार जान्छौँ रामेश्वरमा कालो मैलो जमाइ राख्छौँ मनभित्रको खोरमा कालो मैलो जमाइ राख्छौँ मनभित्रको खोरमा बद्री जान्छौँ केदार जान्छौँ रामेश्वरमा बद्री जान्छौँ केदार जान्छौँ रामेश्वरमा कालो मैलो जमाइ राख्छौँ मनभित्रको खोरमा कालो मैलो जमाइ राख्छौँ मनभित्रको खोरमा कृष्ण कन्हैया लालको तीर्थ गएर मैलो पखालेर मात्रै हुँदैन मनको मैलो पखाल्नु पर्छ परीक्षित महाराज त्यसो भएर भगवान् परमात्मा हुनुहुन्छ राजा तीर्थयात्रा सकेर आउँदा त महाभारतको युद्ध नै सकिएछ दुर्योधनको र भीमसेनको युद्ध चलिआएको छ गदाले हिर्काइदिनु भयो दुर्योधनका जाङमा भीमसेनले दुर्योधनको जाङ भाँचियो ढल्यो
बलराम रिसारा आगो भएर जानुभयो द्वारका राजा परीक्षित। महाभारतको युद्ध पनि सक्यो, बलरामको तीर्थयात्रा पनि सक्यो। अब के सुन्ने त महाराज भनेर सोध्या। सुदामा भन्ने पनि हुनुहुन्थ्यो अरे, हो त भनेर सोधे। सुदामा ए 4 बज्नु भयो कति चाँडो बजे है बजे बाजाले गाली गर्छ नि चुलो लाग्नु धेरै। बाजे कहाँको कामै लाग्ने बाजा छ। आइपुगेछ त्यो 4 बज्ने बेला। एकैछिन बसौँ है। सुदामाको दिव्य चरित्र हामी सुन्छौँ, त्यसपछि आरतीमा पुग्छौँ। सुदामा नाम गरेका एकजना भक्तको कथा श्रवण गर्ने इच्छा व्यक्त गर्नुभएको छ पुण्यात्मा भक्तजन। यो भनिसक्ने कथा छैन, कति छ कति छ। यो भरतदाई भन्नुहुन्छ मेरो जीवनी हो यो भन्नुहुन्छ भरतदाई। कृष्ण बनाएको छ अरे, कोही कृष्ण राधा है सुदामा। अब एकछिन हामी धुमधामसँग एउटा झाँकी हेर्नेछौँ, हाम्रो भरतदाजीको अभिनय हेर्नेछौँ। यो दुनियाँमा असाध्य गरिब मध्येका ज्यादै गरिब हुनुहुन्थ्यो सुदामा। भक्तवृन्द ज्यादै गरिब सुदामा। एक दिन पनि खानेकुरा घरमा नहुँदा ती पत्नीले कहिले दुखेसो व्यक्त गरिन्। शान्त भइदिनु है। म 10 मिनट यो सुदामाको चरित्र गर्छु अनि त्यसपछिबाट हामी झाँकीबाट गर्नेछौँ, आनन्द लिनेछौँ। भक्तजन शान्त भएर बसौँ है, हल्ला नगरौँ, कोही नउठाउँ नबोलाउँ। एकैछिन अब कथाको हामी अन्तिम चरणमा पनि छौँ र अब कथा लगभग हामी धेरै उत्तरार्धमा पुगिसक्यौँ। भोलिका लागि मात्रै छ। त भगवान् परमात्मा भन्नुहुन्छ एक दिन के भनिन्छन्, आँखाभरि आँसु पारेर सुदामाकी पत्नीले भने, स्वामी हामीलाई पनि कुनै दिन भगवान्को कृपा हुन्छ होला कि होला देवी, दुःख नमान। कृपा त होला, कहिले होला भनेर भगवान्लाई छटपटी भन्छ। एक दिन जोगी बनेर सुदामा नभएको बेला भिक्षाम देही भन्नु। जसो घरमा आँटो पिठो छैन उसो घरमा जोगी आएर के दिनु। तैपनि सुदामाले छैन भन्न सक्नु भएन। सुदामाकी पत्नीले यो छैन भन्ने बानी राम्रो होइन नि परीक्षित राजा, छ दिनुभएको छ। अनि सुदामाकी पत्नीले भन्नुभयो, प्रभु अहिले हामी कहाँ सुत्केरो परेको छ भने। सुत्केरो पर्या भने चाहिँ जोगी फर्किन्छन् भनेर त्यसो भने त ए सुत्केरोको पर्या। जन्म सुत्केरोको मृत्यु सुत्केरो भनेर पो सोध्नु। जन्मेर सुत्नु पर्यो कि मरेर भनेर सोधेपछि के भन्नु, जन्मिन्छ छैन मरिन्छ छैन। अब त फर्किन्छन् होला भन्नाले त्यसो भने। अनि हात जोडेर भन्नुभयो दुवै हो प्रभु, दुवै सुत्केरो पनि परेको छ जुठो पनि परेको छ। अब त फर्किनुहुन्छ नि भने त यसो हेरेर त त्यही पो हुनुहुन्छ। फर्किने त पुरै गर्नु उल्टै सोध्नु होइन, एक दुईटै कति दिन भयो नि के बताउनु। जस कारण जुठो गरिन्छ सुत्केरो गरिन्छ के बताउनु। अनि त्यहाँनिर के भन्नुभयो, भगवान् परमात्मा कृष्ण जोगी भनेर आउनुभएको थियो। ए जन्म कति दिनको भयो भनेर सोधेपछि अनि त्यहाँ सुदामाकी पत्नीले आँखाभरि आँसु बनाएर भन्नुभयो, प्रभु सन्त महात्मा महाराज जुन दिनमा म यस घरमा दुलै बनेर प्रवेश गरेँ त्यसै दिनदेखि मैले यस घरमा दरिद्र रूपी पुत्रको जन्म भएर सुतक परेको छ र ऐश्वर्य रूपी पुत्रको मृत्यु भएर जुठो परेको छ। भगवान् भन्दै सहस्र आँसुका धारा बगेकी सुदामाकी पत्नीलाई के भन्नुभयो, देवी भगवान् कृष्णसँग मित लागेको छ नि तिम्रो पतिदेवले पठाइदियो न तिमी भन्नुभयो। अलिबार आँसु बगाएर आँसु पुछेर हेर्दाखेरि नआउनु रहेछ। भगवान् जानु भइसकेको छ। त्यति भनिदिन आउनु भएको थियो कृष्ण कहाँ जाऊ भनेर। त्यसै अवसरमा भगवान् परमात्मा कृष्ण जानुभयो। सुदामाकी पत्नी बेलुका सुदामा आएपछि भन्छन्, प्रभु भगवान् भेट्न जानु पर्दैन, मित्र कहाँ कहिले काहीँ जानुपर्छ। मित्र कहाँ नगइकन मित्रता कसरी कायम हुन्छ। पुण्यात्मा भक्तजन
भनेपछि सुदामाकी पत्नीले किन आज यसो भनिन् भनेर सुदामा पनि विक्षिप्त हुनुभयो। कहिल्यै जानु भन्दैन थिएन कहीँ पनि, आज किन यसो भनिन् भने जस्तो लाग्यो। देवी जान त हुन्थ्यो नि मित्र कहाँ, केही नलि जानु हुँदैन नि भनेपछि ओहो अब केही त खोज्नु पर्यो भनेर 4 मुठी चिउराको कनिका लिएर आइन्, फेरि केही छैन भनौँ भने हुन्थ्यो भन्नु होला भन्ने पिर लागेर एउटा पुरानो कपडामा पोको पारेर काखी मुनि राखिदिनु सवारी होस् भने भगवान् कृष्णका भेट्न 100 किलोमिटर टाढा जानुपर्ने बिचरा आधी बाटो हिँडेपछि त्यो कहिल्यै खानु पाएको शरीर, दुखी गरिब शरीर थुचुक्क थलाको हिँड्न सक्नु भएन। एउटा पिपलका वृक्षमा स्वयं गर्नुभएको थियो। कृष्णले बोलाएर योगमायालाई भन्नुभयो मेरा भक्तले दुःख पाए तुरन्तै ल्याइदेऊ भनेर। त्यस अवस्थामा भगवान्का योगमायाले गएर फुत्तै द्वारकामा पुर्याइदिनु भएको छ। धल्यास बिर्जेर हेर्दा त द्वारका दरबारका अगाडि पुग्नु भएको छ। भगवान् परब्रह्म परमात्मा कृष्णका द्वारमा गएर सोध्नु कहाँ आइपुग्यौँ भने त तपाईँ कृष्णका दरबारमा द्वारकामा आउनु भएको छ। ओहो कसरी भयो अनर्थ। द्वारपालले भन्नुभयो मलाई भित्र जान देऊ भनेर। त्यस अवस्थामा भन्दै गर्दा भगवान् परब्रह्म परमात्मा हुनुहुन्छ। द्वारपालले त्यहाँ आनन्दपूर्वक बस्नु भएको छ। वैष्णवी तिलक धारण गर्नुभएको छ, रुद्राक्षीको माला पिताम्बर लगाएको। कृष्ण र रुक्मिणी आहा झल झल बलेर कुर्सीमा बस्नुभएको छ। कस्तो राम्रो बिस्तारा धुमधामको छ, आनन्दमय छ। त्यस्ता जय जय होस्। कस्तो सुन्दरता भगवान् कृष्ण आएर द्वारपाललाई सोध्ने अवस्थामा पुग्नु भएको छ। पुण्यात्मा भक्तजन भगवान् परमात्मा सुदामाले पहिला पनि यहाँ ट्याङ्कीमा पानी भरिएर गएको छ भन्ने है। भगवान् परब्रह्म परमात्मा भन्नुहुन्छ। आदै हुनुहुन्थ्यो बिचरा सुदामाको शरीर जानेर थोत्रा कपडा छन्। एउटा छुट्टै जिन्दगी छ, एउटा छुट्टै जीवन छ। भक्तवृन्द सुदामाको दयनीय अवस्था देखेर सबैजनाको मन भकानिन्थ्यो, रुन्थ्यो। त्यस्तो अवस्था थियो। अनि उहाँका मनमा नै लाग्थ्यो कृष्ण हजुरलाई दर्शन गर्न पाएँ भने मेरो जन्म सार्थक हुन्थ्यो, धन्य हुन्थ्यो भनेर सुदामाको आगमन हुँदैछ। अच्छा अहिले एउटा मिथ भन्ने कथा पनि लेख्नु भएको छ सुदामा। हाम्रो भरत राजीले त्यही कता कता जोडिएको। उहाँले 2031 सालमा लगाएको मित्रता र 2007 मित्र लगाएको मित्र र 2070 सालमा बोलेको मित्रको कथा लेख्नु भएको छ। भक्तजन त्यहाँनिर धेरै दुःखका कुरा, सुखका कुरा, पहाडबाट आएर गाउँमा बसेका कुरा, विदेश जानको लागि बिदा गरेका कुरा, विदेशबाट फर्कदा स्वागत गरेका कुरा धेरै समाहित छन्। भरतजीले यात्रा भन्ने एउटा पुस्तक लेख्नु भएको छ। यहाँ सुदामा आइपुग्दै हुनुहुन्छ भगवान् कृष्णका द्वारपालमा। बिचरा थरथर कामेको शरीरमा वस्त्र नभएको, पुष माघको ठन्डी, बडो दुःखले आउँदै हुनुहुन्छ। हामी त्यो बुझ्नेछौँ। मैले यहाँनिर एउटा जोडेर हजुरहरूलाई एउटा कथा बताउँछु। एउटा धनी मित, एउटा गरिब मितको असाध्य धनाढ्य मित हुँदो रहेछ। काठमाडौँ सहरमा बसेका एकजना गरिब मित हुँदो रहेछ। पहाडमा बसेका यो छुट्टै कथा हो, एउटा जीवनको कथा हो। अनि काठमाडौँ सहरका मित कहिले पहाडका मित्र कहाँ जानुहुन्न थियो अरे। अनि पहाडका मित्र जहिले पनि भेट्न आउनुहुन्थ्यो अरे। पहाडको कोसेली लिएर आउनुहुन्थ्यो अरे। अनि काठमाडौँका मित्रले जहिले पनि अपहेलनाका भावले अलि हेला गरे जस्तो पनि गर्नुहुन्थ्यो अरे। त्यहाँनिर अभिमान थियो, त्यहाँनिर घमण्ड पनि थियो। अनि एक दिन त्यो पहाडका मित्रले ज्यादै अनुनय गर्नुभएछ, नम्र निवेदन टक्रिनु भएछ, प्रभु मेरा घरमा पनि हजुर एक दिन आइदिनुहोस् न भनेर। उनले पटक्कै जान मानिरहेका थिएनन्। तैपनि ज्यादै ढिपी गरौँ भइगयो नि त जाइदिन्छु भनेर गएको। उनलाई त्यो पहाडका मित्रलाई यति हर्ष लाग्यो, के खाउँ कसो खाउँ, त्यो मित्रलाई कसरी सम्मान गरौँ भन्ने बडो छटपटी भएको रहेछ। त्यही अवसरमा पुण्यात्मा भक्तजन त्यो भाद्र महिनाको समय रहेछ। अनि दुधिलो मकैलाई कोरेर अनि जम्मा पारेर त्यसलाई पनि गाई र भैँसीको गाउँको पानी नहालेको दुधमा पकाएर खुवाउनु भएछ। अनि खाएपछि अनि त्यही काठमाडौँ सहरका मित्रले सोध्नुभयो यो के खुवाउनु भएको तपाईँले? अहिलेसम्म मैले काठमाडौँमा यस्तो त कहिल्यै खाएको थिएन।
काठमाडौँका मित्रलाई थियो म जति धनी, म जति मिठो खानी, म जति सम्पन्नता अरू कोही छैन भन्ने अभिमान थियो। तर त्यो पहाडका मित्रले एक दिन त्यो पकाएको मकै, तर त्यो दुधिलो मकै हँसियाले कोरेर दुधमा पकाएर खुवाउँदाखेरिमा त्यस्तो लागेछ ती सहरका मित्रलाई। अनि पहाडका मित्रले पनि मलाई मौका पर्यो, सहरका मित्र तपाईँले हेरान गर्नुभएको थियो नि भन्ने मनमा लागेर भन्नुभएको छ, हेर्नुहोस् मित्रज्यू हामीले त सधैँ खाने यही हो भन्नुभएको छ। तर सधैँ दुधिलो मकै दुधमा पकाएर खान पुग्छ र पुग्दैन नि। तर त्यहाँनिर अवहेलनाका भाव थियो अनि हेय दृष्टिले हेरेका दुःख थिए, त्यहाँनिर आफ्नो गरिबीको पीडा थियो। ती समयले अवहेलनाको भावले नहेर्नु, दिन कसको कहाँनिर छ भन्ने थाहा छैन, कुन दिन भगवानको कृपा नजर पर्छ भन्ने थाहा छैन। त्यस कारणले वीरको कथा लेख्नुभएको छ हाम्रो भरतजीले। मैले एकजना 2031, यो 31 भनेपछि मलाई नि फेरि अर्को रमाइलो लाग्छ। त्यही 2031 सालमा जन्मेर छु म भनेर अहिले भन्ठाने। म त्यो 2031 सालको भदौको दुधिलो मकै खाने बेला कृष्ण अष्टमीका दिन यस धराधाममा म पनि जन्मेको थिएँ। त्यस कारणले आज त्यो 2031 सालको यहाँ लगाएको मित र 2070 सालमा बोलेको मित्रताको एउटा ठुलो संयोग जुटेको छ। पुण्यात्मा भक्तजन, यो विचित्रको कथा छ, यो जीवन एउटा कथा छ। 2031 र 2070 र बिजी फाउन्डेसनमा भरतजीले गर्नुभएको भागवतको योजना, यो छुट्टै अचम्मको अलौकिक भुल्न र बिर्सन नसक्ने जीवनी छ यहाँभित्र। भक्तजन द्वारमा आएर सुन्नुभयो, द्वारपाल यहाँ भगवान कृष्ण कहाँ बस्नुहुन्छ? द्वारपालले अलि पहिला कडा मेजाजमा भन्नु, किन चाहियो र तिमीलाई कृष्ण? अनि होइन होइन म भगवान कृष्णका दर्शन गर्न आएको, तिमी भित्र जान पाउँदैनौ। कडा शब्द, कोमल मन, कता कता भित्र दुखे जस्तो लाग्ने। अनि सुदामाले भन्नुभयो ठिकै छ बाबु, भित्र जान दिँदैनौ भने मलाई हाम्रा द्वारमा सुदामा आउनुभएको छ अरे भनेर कृष्णलाई खबर गरिदेऊ न त। बाल्यकालमा लगाएका थिए, मेरा मित्र थिए, गुरुकुलमा बस्दाखेरिमा दुःख सुख बाँडेका थियौँ, तिनै मित्र आज आउनुभएको छ अरे भनिदिनुहोस् न भनेर भन्नुभयो। आएर कृष्णले सोध्नुभयो सुदामालाई, कृष्णलाई। कृष्ण झुरुक्क उठेर गएर सुदामालाई अङ्कमाल गर्नुभयो। अरे प्रभु, आज मेरा दरबार पवित्र बनाउन कृष्ण भगवानका सुदामा आउनुभएको छ। लिएर आउनुहुन्छ सुदामालाई कृष्ण भगवानले। र विस्तार विस्तार बिचरा वृद्ध शरीर, गरिबी शरीर, दुःख पाएको जीवन, वस्त्र थोत्रा, फुलेको दारी। आएर भगवान कृष्णले भन्नुभयो सुदामा मेरा आसनमा बसौँ, मेरो आसनमा बसौँ। अरे कस्तो प्रेम थियो भगवान कृष्णमा आफ्ना भक्तप्रति, मित्रप्रति आसनमा राख्नुहुन्छ। अनि त्यहाँनिर बडा प्रेम भावहरू जागरण हुन्छन्। अनि सुदामा कृष्ण आनन्द आयो, आज हजुरको दर्शन पाएँ मैले। अब त मरि भने पनि स्वर्ग पुग्छु होला, वैकुण्ठ पुग्छु होला। अब मलाई मृत्युसँग केही डर छैन। आज मैले कृष्ण भगवानलाई पाएँ, बाल्यकालको सखालाई पाएँ, बाल्यकालको त्यो मित्रलाई पाएँ मैले। भगवान कृष्णले सोध्नुभयो सुदामा आराम हुनुहुन्छ? ठिकै छु प्रभु। हजुरको पत्नी कसरी हुनुहुन्छ? विवाह गर्नुभयो भने गरे प्रभु। पति कसरी हुनुहुन्छ नि? सुदामा आत्मक हुनुहुन्छ। कसरी भनौँ, जीवनभरि खान र लाउन नपाउँदा कहिल्यै पनि दुखेसो पोखेकी छैनन्, कहिले पनि आँसु बगाएकी छैनन्, कहिले पनि मसँग खान पाइन भनेर वचन लगाएकी छैनन्, त्यस्तै पत्नी छिन्। तर कतिले छिन् भनौँ भने भगवान कृष्णले पत्नीको धाक लगाउनु हुँदो रहेछ भन्नुहुन्छ कि भन्ने पिर लाग्यो। अनि निर्गतिले छिन् भनौँ भने ती लक्ष्मी स्वरूपिणीलाई म कसरी अपहेलनाको वचन बोल्न सक्छु र? बस मात्रै असल छिन् भन्नुभयो, असल छिन्, हजुरलाई याद गर्छिन्, सम्झिन्छन्। आज पनि उनीले पठाइदिनु भयो अनि आएँ भन्नुभयो। आहा खुसी लाग्यो भनेर अनि रुक्मिणीलाई जल ल्याउन लगाउनुहुन्छ। अनि जल लिएर आएर भगवान परब्रह्म परमात्मा कृष्णले सुदामाका चरणमा जल
चढाउनुहुन्छ र के गर्दा ठिक पर्छ त्यही गरौँ है। ज्वाइँ हुनुहुन्छ फेरि अप्ठ्यारो नपऱ्यो, बाबुसँग हुनुहुन्छ हुँदैन मलाई थाहा छैन है, मिल्ने काम गर्नु पर्ला। कृष्ण कन्हैया लालको। र भगवान् कृष्णले सुदामाका शिरमा पूजा गर्नुभयो, फुलहरूले पूजा गर्नुभयो, असाध्य स्नेहका भावहरू राख्नुभयो। आज धन्य छ कृष्ण आइदिनुभयो भन्नुभयो। अनि त्यहाँबाट सबै कृष्णका पत्नीहरूलाई आशीर्वाद दिनुभयो। भगवान् कृष्ण आज हजुरका पत्नी त कति हो त धेरै भने मेरो चाहिँ अलिक बढी नै। फेरि ज्वाइँले बाटो बिराउनु होला नि हस्पिटल, त्यो चाहिँ मौका बनाएर भनिहालेको है। तर असल ज्वाइँ पाएको चाहिँ केही हुँदैन। आज कृष्ण बनाउन पाइयो, छोरीलाई रुक्मिणी बनाउन पाइयो, यो एउटा अत्यन्त पवित्र संयोग। धन्य छ कृष्ण कन्हैया लालको। सुदामा र कृष्णसँगै बस्नुभयो अनि आनन्दले बातचित हुन्छन्। अनि सोध्नुहुन्छ सुदामा हजुरले कति बेर बिर्सनुभयो कि मलाई। त्यो बाल्यकालमा गुरुकुलमा बस्दाखेरि हामी कति मिलेर बसेका थियौँ। एक दिनको घटना त कहिल्यै बोल्न सक्दिनँ अरे। के थियो नि त्यो घटना कृष्ण भनेर त्यो गुरुआमाले पठाइदिए खाजा। दाउरा खोज्न गएको वनमा ठुलो पानी पऱ्यो। त्यही दिनमा फेरि उहाँ बाढी आएर खोलो तपाईँ र म वारी र पारी भएछौँ। खाजा तपाईँसँग थियो कृष्ण सुदामा, भसक्कै तपाईँले खाइदिनु भयो नि अघि, म त भोकै गरेँ भनेर भन्नुभएको। सुदामा बिचरा आँखा भरि आँसु बनाउनुहुन्छ। प्रभु त्यो एक दिन मैले जानिनँ, हजुरलाई ठगेर खाएँ, आज जीवनभरि म त्यसैको प्रायश्चित भोगिरहेको छु कि जस्तो मलाई लाग्छ भनेको। होइन सुदामा, यो त मैले ठट्टा गरी आउँ भन्नुभयो। त्यसै अवसरमा भगवान् परमात्मा कृष्णले भन्नुभयो हजुरकी पत्नीले अच्छा फेरि मितिनीले केही पठाइदिएको छैन मलाई भने। सुदामा छैन छैन भन्नुहुन्छ। बिचरा देखाउन लाज लागेको छ। त्यो साम्राज्य 84 व्यञ्जन भएका ठाउँमा त्यो काखीमुनि राखेको चिउराको कनिका निकाल्न बडो लाज लागिरहेको अवस्था थियो। र त्यस अवसरमा भगवान् परब्रह्म परमात्मा हुनुहुन्छ। नदीन खोज्दै हुनुहुन्थ्यो। पत्रम पुष्पम फलम तोयम, मलाई जे दिए पनि श्रद्धाले दिएको ठुलो कुरो हुन्छ भने नदीन खोज्दा त काखीमुनिबाट खुट्टा निकालेर पोको फुकाउन थालिसक्नुभएको छ। भगवान् कृष्णले पोको फुकाउनु भयो। अनि त्यहाँबाट एक मुठी चट्ट निकालेर भगवान् कृष्णले खानुभएको थियो। सुदामा कति मिठो ल्याउनु भएको, यति मिठो जीवनमा खाएको थिएन भनेको। मिठो मानेर प्रेमले अर्को मुठी खान लाग्दा रुक्मिणीले चट्ट हात समाउनु भयो। हामी पनि त छौँ नि, हामीले खानु पर्दैन र भनेर भनेपछि त्यहाँनिर इन्द्र वरुण कुबेर सारा सम्पूर्ण डराए। भक्तलाई दिन परेपछि सर्वस्व दिए पनि थाहा हुँदैन भन्नुभयो। र त्यस अवसरमा भगवान् परब्रह्म परमात्मा कृष्ण आनन्दले सुदामाका साथमा फेरि पुनः बस्नुभयो। अनि केही समय बसेपछि फेरि मुखा हेर्नुहुन्छ बिचरा सुदामा। कृष्णले केही दिनु होला, एक जोर वस्त्र दिनु होला, दुई छाक खानेकुरा केही दिनु होला, लगेर त्यो दुखी पत्नीका शरीरमा कहिल्यै फेर्न नपाएको वस्त्र फेराइदिउँला। कति हँसी बल्लिन् तिनी सुशीला भने जस्तो लागेर मुखमा हेरेको। भगवान् कृष्ण दिने त कुरै गर्नुहुन्न। अनि अन्तिममा भगवान् कृष्णले भन्नुभयो सुदामा के भन्नुहुन्छ कृष्ण, अब म जाउँ कि भन्नुहुन्छ। किन भने नि पर्खनुहोस् न केही दिन्छु भन्नुहुन्छ कि भनेर भनेको त हस् भन्नुहुन्छ कृष्ण। आउँदै गर्नु होला है कहिले काहीँ अरे। रुक्मिणीले दिन ठिक पारे होला भनेर फरक्क रुक्मिणीपट्टि फर्केर भन्नुहुन्छ हो रुक्मिणी म जाउँ भने त हस् मित्रता कायम रहोस्, कहिले काहीँ आउँदै गर्नु होला, प्रेम भावना डुबोस् भन्नु विदा गरिदिनु भयो। अनि मनमा नै भन्ठान्नुभयो कृष्ण मलाई दिएपछि बिर्सन्छ भन्ठानेर केही नदिनु भएको लागि म दिए पनि बिर्सिन्न, नदी पनि बिर्सिन्न हजुरलाई भन्ठान्नुभयो। मेरा सारा भक्तहरू हुनुहुन्छ, भिक्षा दिनुहुन्छ मलाई भन्ठान्नुभयो। सबैजना कमण्डहरू बोक्नु भएको छ, कमण्डहरू रित्तै छ। त्यो कमण्डहरूमा केही आउँछ कि भन्ने अभिलाषा पनि गर्नुभएको छ। यसो हेर्नुहुन्छ वरिपरि बिचरा फेरि सकिन्छ भने छ भने 2-4 पैसा राखिदिए पनि हुन्छ, काम लाग्छ। जय जय होस्। हामी एउटा भजन श्रवण गर्छौँ यहाँनिर। र सुदामा र कृष्ण बस्नुहुन्छ। बोले कृष्ण चन्द्र भगवानको। कृष्ण र रुक्मिणी बस्नुहुन्छ सँगै। सुदामालाई आओ मुरारी आओ कन्हैया आओ मुरारी, तिम्रो सामु आए सुदामा तिम्रो सामु आए सुदामा
कन्हैया आओ मुरारे, आओ कन्हैया आओ मुरारे, तीरो सामुआइना सुदामा बिरारे, तीरो सामुआइना सुदामा बिरारे। भगवान कृष्ण द्वारा बाल समय समय अंतर क्रिया लगाते हुन्छ आफ्ना खुबीमा सबै दुःख सबै दुःख थाहैछ घट घटको जान्दछौ तिमी कृष्ण मुरारी, घट घटको जान्दछौ तिमी कृष्ण मुरारी। बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगी मैले सहारा माग्दैछु। बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगी मैले सहारा माग्दैछु। दर्शनको आशा राख्दै ढिला भो मुरारी, दर्शनको आशा राख्दै ढिला भो मुरारी। तिम्रो सामु आएमा सुदामा बिरारी, तिम्रो सामु आएमा सुदामा बिरारी। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर हेर त मलाई दुःखै दुःख मात्र छ। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर हेर त मलाई दुःखै दुःख मात्र छ। के कुरा मधुर
भई के भुलबो मुरारी के कुरामा दोषी भई के भुलबो मुरारी तिम्रो सामु आएमा सुदामा बिरारी तिम्रो सामु आएमा सुदामा बिरारी आओ कन्हैया आओ मुरारी आओ कन्हैया आओ मुरारी तिम्रो सामु आएमा सुदामा बिरारी तिम्रो सामु आएमा सुदामा बिरारी तिम्रो सामु आएमा तिम्रो सामु आएमा तिम्रो सामु आएमा सुदामा बिरारी। कृष्ण कन्हैया लाल को जय हो। भक्तजन हामीले सुदामाको दृश्य अवलोकन गऱ्यौँ। प्रभु हाम्रो घर यही हो अरे। अरे देवी होइन नि, हाम्रो घर त अर्कै थियो। होइन होइन, हजुर गएपछि भगवान कृष्णका भक्तले आएर यो सम्पूर्ण घर बनाइदिएर हिजो मात्रै जानुभयो। हजुर आउँदा भर्खर यो हाम्रो नयाँ दरबारमा आउनु भएको छ भनेपछि सर्व आँसु बगे, शरीर पुलकित भयो, रोमाञ्च भयो। कृष्ण हात आँतिए मात्रै दिए जस्तो लाग्ने संसारी मान्छेको बानी रहेछ नि। परमात्मा कसरी नभनिकन दिनुहुँदो रहेछ। जो दिनेवाला छ ऊ नभनिकन दिन्छ पुण्यात्मा। त्यसो हुँदाखेरि दिन मन लाग्दा हल्लै नगरिकन दिएको राम्रो, जति सकिन्छ। त्यो पनि त एउटा महत्त्वपूर्ण कुरा हो। अनि भन्नुभयो दास्याम पुनर्जन्मनि जन्मनि स्यात्, जन्म जन्मान्तरसम्म भगवान म हजुरको दास बन्न पाऊँ, मलाई मालिक बन्ने रहर छैन। किनकि मलाई यो धनको, घरको, परिवारको अहङ्कार नहोस्। म जहिले पनि हजुरकै सुदामा बन्न सकौँ, हजुरकै मुहारको याद गर्न सकौँ, हजुरकै बनेर बन्न सकौँ प्रभु भनेर यसरी सुदामाले भगवान कृष्णलाई पुकार्नुभयो। त्यसो भएर धेरै हुँदा पनि भाव उस्तै राख्नु, कहिलेकाहीँ हुँदैन नहुँदा पनि भाव उस्तै राख्नु, ज्ञानीको परिचय त्यो हो राजा परीक्षित भनेर यसरी सुदामाका सम्पूर्ण दिव्य चरित्र बताउनु हो। अब पिता मातालाई तीर्थयात्रा गराउन कृष्ण भगवानले आफ्ना पिता मातालाई लिएर सूर्य ग्रहण स्नान गराउन कुरुक्षेत्र लिएर जाँदै हुनुहुन्छ भन्ने चरित्र विस्तार गर्दा गर्दै आजलाई प्रसङ्ग यति नै। बेलुका महात्म्य सत्रमा, आज अन्तिम महात्म्यमा विभिन्न झाँकीहरूका साथमा हामी बेलुका 7:15 बजे उपस्थित हुँदै वाचा गर्दै सबैलाई सकेसम्म आइदिनु हुन निम्ता गर्दै अब आज बेलुका मात्र यो महात्म्य, भोलि बेलुका महात्म्य हुँदैन। महात्म्य नभए पनि भोलि बेलुका पनि भजन कीर्तन हाम्रो केही जागरणका भागहरू हुन्छन्। सबैजना अब यति 2 दिन र पर्सि त समापन भएको समय अब सकियो। भक्तवृन्द यिनै भावका साथसाथै जतिले सहयोग गर्नुभएको छ, प्रेरणा राख्नुभएको छ, श्रद्धा राख्नुभएको छ, सबैमा साधुवाद अर्पण गर्दै सबैका पितृहरूको उद्धार होस्। नाम बोल्ने बेला कहिलेकाहीँ भन्न आँटेका कुरा पनि नभ्याइएको हुनसक्छ। पुनः हजुरहरू सबैलाई आफ्ना सन्ततिहरू, आफ्ना परिवारहरू सद्गुणी र सद्भाव बन्न सकौँ भने त्यसमै आनन्द छ। त्यो भाव भगवानले हामीमा प्रदान गरिदिनुहोस्। पितृहरू को गति मुक्ति होस्, यहाँ कुनै छल छाम छैन। केही रहेछ भने यी वृद्ध आमाहरूको सेवाको लागि बनोस् भन्ने हामीले सद्भाव राखेका छौँ। तर कतै पनि मनमा तरङ्ग नरहोस्। गुरुहरूले जो सबै लाने हो कि भनेर काहीँ काहीँ त्यस्ता शब्दहरू पनि मैले अलिअलि सुनेको छु। छैन भक्तवृन्द, मैले त्यस्तो चाहन्थेँ मैले 25 वर्षको सत्ता हुन थाल्यो। म सरर र म कारमा हिँड्थेँ होला। मसँग त्यो भाव कहिले राखेन मैले। भए पनि ठिकै छ, नभए पनि ठिकै छ। भगवानले जे जुराउनुहुन्छ त्यसैमा रमाउनुपर्छ भन्ने मेरा पुर्खाले, मेरा पिता माताले सिकाउनु भएको छ। त्यस कारणले यहाँहरूमा कुनै शङ्का यहाँ धेरै थियो भने गुरुहरूले सर्वस्व लानुहुन्छ कि भन्ने भाव पटक्कै नरहोस्। नम्र निवेदन गरिदिन्छु म, यहाँलाई हुन्छ भने केही गर्न मन छ भने यहाँले गर्दा हुन्छ भन्ने यिनै भावका साथसाथै
बेलुका पुनः उपस्थित हुने बाछा गर्दै अहिलेलाई कथा बाबु प्रमाणपत्र छ भने लिन भन्दै आजका यी चरित्रहरूलाई विश्राम लिन्छु म। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। यो त गरौँ हरिगाना अब उहाँले सिमलदारदेखि आएर मसँग सोध्दै आएर प्रदान गर्नुभएको छ 510 रुपियाँ। जय जय होस् उहाँलाई हामी जय होस्। त्यसै गरी गएर हामीसँग हुनुहुन्छ सरस्वती बस्ताकोटी। सरस्वती उहाँले 2525 रुपियाँ प्रदान गर्नुभएको छ। सरस्वती बस्ताकोटी मैले पढ्दै राख्दै गरेको छु, हजुरहरू आइदिनु हुन अनुरोध पनि गरेको छु। निशा थापाज्यू उहाँले 1500 प्रदान गर्नुभएको छ। जय होस्। र अर्कोजना एकजना मलाई खाँचो हुन्छ है, यहाँ मलाई यो प्रमाणपत्र हेर्दै उहाँहरू आएपछि दिँदै मेरो यहाँ काम धेरै भएछ। हाम्रो नानीकै छोरी र महारानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड नमुना महिला समाज उहाँहरूलाई यो प्रेम हाल्नु बाँकी छ। ठिकै छ। नाम 5550 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्। 1500 जोरदार ताली। फाइनेन्सको को अझै ए म आरती हरि मिली जुली आरती हरि कृष्णा कन्हैया को बंसी बजैया को कृष्णा कन्हैया को बंसी बजैया को मिली जुली आरती हरि मिली जुली आरती हरि मिली जुली आरती हरि मिली जुली आरती हरि जानी न जानी जानी न जानी क्षमा दीन हो प्रभु भूल गए क्षमा दीन हो प्रभु भूल गए शीरज आओ
झूली आरती मिली झूली आरती मिली झूली आरती मिली झूली आरती कर्पूर गौरम जल संसार सार सदा